अधिकांश ठूला र पुराना राजनैतिक दलदेखि अहिलेका नयाँ दलहरू आगामी 2084 सालमा हुने आम निर्वाचन लक्षित गाउँ केन्द्रित अभियानमा सक्रिय छन्। प्रतिपक्षी दलहरू नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू मिसन 84 भन्दै वडा तहसम्मको सभा भेला र कार्यक्रममा व्यस्त छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भर्खरै मेची महाकाली संकल्प यात्रा सम्पन्न गरेको छ। मेची महाकाली अभियान सम्पन्न गरे पनि मिसन 84 लक्ष्य सहित एमालेका नेता कार्यकर्ताहरू अहिले पनि देश जिल्ला पालिकादेखि वडा तहसम्म खटिरहेका छन्। हिजो गाउँमा बिजुली थिएन, हिजो गाउँमा बाटो थिएन, हिजो गाउँमा खानेबानी थिएन, तर जनता गाउँमा बसिरहेको थियो। आज जनताको गाउँमा खानेबानी पुगेको छ, बिजुली पुगेको छ, बाटो पुगेको छ, तर जनता सहर झरिरहेछ। यसको कारण के हो? एउटा हाम्रो स्टडीको विषय यो थियो। दोस्रो कुरा भनेको यति ठुलो सङ्ख्यामा मान्छेहरू विदेश पलायन भएका छन्, यसको निम्ति त्यहाँका लोकल सम्भावना के हो? कसरी रोजगारी सिर्जना गरेर विदेश पलायन भएको जनशक्तिलाई, दक्ष जनशक्तिलाई देशभित्र राख्न सकिन्छ? पलायन हुनका कारण के हो, कसरी रोक्न सकिन्छ भन्ने यसको अध्ययन गर्ने। यता राष्ट्रिय स्वतन्त्र पार्टी पनि आगामी निर्वाचनलाई लक्षित गर्दै जनमत बटुल्न अहिलेदेखि नै दबाव यात्रा, मिसन 84 लगायतका अभियान लिएर गाउँ गाउँ पुगिरहेको छ। प्रतिपक्षी मात्र होइन, सत्ताधारी दलहरू समेत आफ्नो संगठनलाई बलियो बनाउन निर्वाचन नआउँदै अहिलेदेखि नै विभिन्न अभियानसहित गाउँ गाउँ छिर्ने गरेका छन्। संसदको ठूलो दल नेपाली काङ्ग्रेसले पार्टी सुदृढीकरण र रूपान्तरणका लागि प्रदेशदेखि वडा तहसम्म विभिन्न कार्यक्रम गरिसकेको छ। अहिले पनि काङ्ग्रेसले समुदायमा काङ्ग्रेस भन्ने मूल नारासहित देशैभरि टोली खटाएको छ। जनस्तरसम्म पुगेर पार्टीले गरेका राम्रा कामहरूबारे भन्ने र उनीहरूबाट सुझाव र गुनासो समेत लिने गरी पार्टीले अभियान सुरु गरेको बताएको छ। काङ्ग्रेसले जनताका समस्या बुझेर त्यो अनुसार तहका सरकारमा जुन हाम्रो नेतृत्व छ, हाम्रो प्रतिनिधि छ, उहाँहरूलाई त्यही किसिमको निर्देशन दिनको लागि काङ्ग्रेसका विशेष गरी पदाधिकारीहरू घुम्नुपर्छ र महामन्त्रीहरूले सुरुवात गर्नुभयो, अब अरू नेताहरू जान्छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले पनि गाउँ गाउँ पुगेर भर्खरै आफ्नो 3 महिने अभियान सम्पन्न गरेको छ। राजनैतिक दलप्रति जनताको वितृष्णा बढ्दै गएको भन्दै मुलुकमा रोजगारी सिर्जना गर्ने, गुणस्तरीय शिक्षा प्रदान गर्ने लगायतका काममा सरकार अग्रसर हुनुपर्ने माओवादी नेताहरूको भनाइ छ। जनताको चेतना स्तर माथि उठेको छ। मुख्य कुरा चाहिँ यतिखेरका मनोभाव भावहरूलाई पक्रिँदै युवाहरूलाई रोजगारी दिने होइन, शिक्षा स्वास्थ्य चाहिँ आवास जस्ता चाहिँ मौलिक हकसँग सम्बन्धित भएको कानुनहरूलाई कार्यान्वयन गर्ने, जनतालाई परिवर्तनको अनुभूति दिलाउने गरी काम गर्नुपर्छ। राजनैतिक दलका नेता कार्यकर्ता मात्र होइन, पूर्व राजा ज्ञानेन्द्र शाह समेत पश्चिम नेपालदेखि पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा नागरिक अभिनन्दन कार्यक्रममा सम्बोधन गरिरहेका छन्। अहिलेको व्यवस्थाप्रति जनताको वितृष्णा बढ्दै गएको बेला पूर्व राजा ज्ञानेन्द्र जनस्तरसम्म पुगेर आफ्नो सक्रियता बढाउन लागि परेका छन्। तर नेता कार्यकर्ता र पूर्व राजा गाउँ गाउँ पुग्दा आम नागरिक भने गाउँघर छोडेर सहर केन्द्रित भएका छन्। गाउँमा युवा पङ्क्तिहरूको जमात अहिले शून्य सरह बन्दै गएको छ। देशमा रोजगार, गुणस्तरीय शिक्षा, स्वास्थ्य र अन्य सुविधा नहुँदा युवाहरू सहर पनि छोडेर विदेशी नै क्रम बढेको छ। यस्तो अवस्थामा नेताहरूले गाउँ गाउँ पसेर नागरिकलाई आश्वासन र सपना बाँडे पनि युवाहरूले त्यसलाई विश्वास गर्न छोडेको राजनैतिक विश्लेषकहरू बताउँछन्। दिगो रूपबाट समस्या समाधानको लागि त युवाहरू विदेशिनु परेको बाध्यता छ, त्यो छुट्टै पाटो भयो। तपाईँले हल्का तरिकाले लिनुभयो भने कि अहिले यो कुनै पँधेरामा गएको होइन, अथवा कुनै महोत्सवमा अहिले सरिक हुन गएका होइन युवाहरू, उहाँ नेपालमा बस्ने, रोजगारी नहुनु, अर्को पठन पाठनको स्तरीयता नहुनु र उत्पादित भइसकेको जनशक्तिले कहीँ पनि रोजगार नपाउनु एउटा बाध्यता भएको कारण विदेशी नै स्वाभाविक छ। राम्रो शिक्षाको अवसरको लागि, राम्रो आम्दानीको अवसरको लागि र भविष्यलाई सुनिश्चित गर्ने नेपालमा नदेखिएपछि उतारिनु स्वाभाविक हो। र यो अर्को कुरा के भने, सत्तामा रहेका जुन 10 दलहरू छन् नि, गठबन्धन दल, यिनीहरूले चाहिँ आफ्नो सत्ता टिकाउनको लागि यो घुमफिर गर्नु एउटा स्वाभाविक छ। अहिले राजनीतिक दलका नेता कार्यकर्तादेखि पूर्व राजासम्म गाउँ गाउँ पसेर आआफ्ना एजेन्डा केन्द्रित सम्मेलन भेला कार्यक्रम गर्नमा व्यस्त छन्। तर विदेशिएका नेपालीहरू र विदेशी नै सोच बनाएका युवा जमातहरूलाई स्वदेशमै अवसर दिन सके मात्र नेताहरूको गाउँ केन्द्रित अभियानले पनि सार्थकता पाउने विज्ञहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।